ओम अस्मद्गुरुभ्यो नमः अस्मत्परमगुरुभ्यो नमः अस्मत्सर्वगुरुभ्यो नमः श्रीमते रामानुजाय नमः श्री परांकुशदासाय नमः श्रीमद्यामुनमुनाय नमः श्रीराममिश्राय नमः श्री पुंडरीकाक्षाय नमः श्रीमन्नाथमुनाय नमः श्रीमते शठकोपाय नमः श्रीमते विश्वक्सेनाय नमः श्रीयै नमः श्रीधराय नमः श्रीमत्सुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिप्राप्त ज्येष्ठाश्रमं सठरिपुं यतिराजमीडे बाधूलाब्धिसरोजसौम्य विकसाद्रङ्गार्यदौहीत्रकं श्रीमद्कवितमानिवासतनयं सौशील्यभूषान्वितं श्रीमद्वेङ्कटयोगिराजचरणे न्यस्तद्मभावं मुदा श्रीरङ्गार्यगुरुं भजामि सततं कारुण्यवारां निधिम् यं प्रव्रजन्तमनपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदोस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि यस्यानुभावमखिलश्रुतिसारमेकम् अध्यात्मदीपमतेत्यतिर्शताङ्कमोन्दं संसारिणं करुणयाः पुराणगुह्यं तं व्याससोनमुपयामि गुरुं मुनीनां नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री लक्ष्मी वैकुंठनाथ भगवान को अकारण करुणा वरुणालय श्रेयपति श्रीमन्नारायण भगवान अखिल हेय प्रत्यनिक जगदाधार जगत स्वामीन अस्मत् स्वामीन काली कलमस विनाशक आलवार आचार्य चरण कमल उपस्थित विद्वत वर्ग समस्त भक्त श्रीमद् भागवत पाठ पारायण आज तृतीय दिवस हामीहरूको गौ संरक्षणार्थ गरिएको अनुष्ठान श्रीमद् भागवत पाठ पारायण में आज हामी तृतीय दिवस में प्रवेश गरिरहेका छौं। कथा का प्रसंग छन् आजबाट मनुका ब्रह्मा जी का पुत्र मनुका दुई पुत्र हुनुहुन्थ्यो उत्तानपाद र प्रियव्रत। उत्तानपाद राजा का दुईटी पत्नी थिए सुरुचि सुनीति। त्यसबाट सुनीति को पुत्र थिए ध्रुव, सुरुचि का पुत्र थिए उत्तम। जगत में कसैलाई पनि नीति भन्दा रुचि नै अनुकूल हुन्छ, रुचि नै मन पर्दछ। नीति भनेका शास्त्र का नियम आचरण पालनीय विषयहरू, पालनीय शास्त्र का विषयहरू आचरणहरूलाई पालना गर्न कठिन हुन्छ सबैलाई। र रुचि भनेको मनलाई जे मन पर्छ, इन्द्रियलाई जुन तृप्ति लाग्छ, इन्द्रिय र मनका वशमा भएर शास्त्रको मर्यादालाई छोडेर लोकका संसारका सुख भोग र ऐश आराम लौकिक सम्बन्धसँग सम्बन्ध राख्ने, त्यसमा धेरै आसक्त हुने हामी संसारी जीव जो छौं, यस्ता हामी जीव रुचिका वशमा हुन्छौं। रुचि भने कि शास्त्रको विरुद्ध आफूलाई मन परेका विषयका भोगहरू। त्यसबाट के हुन्छ, भोगुन्जेललाई त फल उत्तम हुन्छ, भोगुन्जेललाई खूब मजा आनन्द हुन्छ। तर जस्तै सुरुचिको पुत्र उत्तम भए चाहिँ, तर उसको स्थिरता हुँदैन। उत्तम बाल्यकालमा नै यक्षद्वारा मारिए। जसका छोरा सुनीति थिए उनलाई उत्तानपाद राजाले नगरीका किनारमा राखिदिनु भएको थियो। सुनीति हामीहरूले पनि त्यसै नै गरेका हुन्छौँ। शास्त्रका नीतिको आचरणलाई पालना गर्नुपर्छ मात्रै भनियो भने हामीहरूले पर लगेर नगरका छेउमा लगेर राख्दछौँ, त्यसलाई अपनाउन मन पर्दैन। हामीलाई सजिलापट्टि दौडिन चाहिरहेको हुन्छ, तर त्यसको फल सजिलामा दौडिएकाको फल राम्रो हुँदैन। जो नीतिमा कठिनसँगले
रहन सक्दछ उसको फल ध्रुव हुन्छ। ध्रुव भनेको कहिल्यै पनि नाश नहुने भगवानको एउटा पद हो। ध्रुव भनेको मुख्य पद हो। यस्तो प्रसङ्ग ध्रुवको उपासना गर्ने मानि नीतिमा रहने व्यक्तिले मात्रै ध्रुव जस्तो फल प्राप्त गर्न सक्दछ। यो तनपाद राजाका चरित्रबाट जानिन्छ। र अगाडि उहाँका दाजु हुनुहुन्थ्यो प्रियव्रत राजा। यद्यपि उहाँलाई राजभोग संसारको सुख इच्छा थिएन तापनि ब्रह्माजीका आज्ञाले उहाँले सबै राज्यलाई स्वीकार गर्नुभयो, विवाह गर्नुभयो, सन्तान भए। उहाँले 7 पटक पृथ्वीलाई परिक्रमा गर्दा 7 भागमा पृथ्वी विभाजित भइन् होइन। 7 समुद्र 7 द्वीप यसरी भए। भित्रको द्वीप हो जम्बुद्वीप। त्यसमा यो जम्बुद्वीपको राज्य आग्नेन्द्रले का पनि सन्तान, अग्निन्द्रका सन्तान भए नाभि। नाभिका सन्तान थिएनन्। भगवानको उपासना गर्नुभयो। भगवानको उपासना गरेपछि भगवानले नै आफू पुत्र रूपमा आउनुभयो ऋषभदेवका रूपमा। र ऋषभदेवले इन्द्रकी पुत्रोत्री जयन्तीका साथमा विवाह गर्नुभएको थियो। त्यहाँबाट 100 भाइ छोरा 100 भाइ सन्तान उत्पन्न भए। त्यसमध्येमा सर्वज्येष्ठ भरत हुनुहुन्थ्यो। भरतजीले शासन गरेपछि नै, भरतजीले राज्य गरेपछि नै यो अजनाब नाम गरिएका वर्षको जम्बुद्वीपभित्र 9 वर्ष छन्। हिरण्य वर्ष, उत्तर पूर्व वर्ष, इलावृत वर्ष आदि गरेर त्यसमध्येमा यो भारतवर्षको चाहिँ अजनाब वर्ष नाम थियो। यसलाई भरतको शासनकालदेखि नेता भारत भनेर सबैले जानियो। र यसरी 100 भाइ छोरा र अरू पनि प्रजाहरूलाई राखेर ऋषभदेवले उपदेश दिनुहुन्छ। अन्तिम क्षणमा राज्य भरतलाई दिइसकेपछि आफू सन्यास हुनका लागि ऋषभदेव भन्नुहुन्छ नायम देहो देहभाजां नृलोके कष्टान् कामान् अर्हते विद्भुजां ये तपो दिव्यं पुत्रका येन सत्वं शुद्धेद्यस्मात् ब्रह्म सौख्यं त्वनन्तं। ऋषभदेव भन्दै हुनुहुन्छ अयम देह, यो मनुष्यको शरीर छ नि। देह त पशु पक्षीको पनि हुन्छ, स्थावर पनि शरीर हुन्, तर तिनीहरूलाई होइन। अयम देह भनेको मनुष्य शरीर जो छ यो चाहिँ बहुत दुःखले कष्टले प्राप्त गरिएको शरीर मनुष्य लोकमा खाली विष्टा भोगी पशुहरू जस्तो मात्रै आचरण गरेर रहनका लागि होइन। बेडभुजान आहार निद्रा भय मैथुनाञ्च इत्यादि विषय भोग्दा हामीले भन्दा पशुले धेरै भोग्दछ। त्यसकारण आहार गरेर मात्रै मानवता सिद्ध हुँदैन, सुतेर मात्रै मानवता सिद्ध हुँदैन, विषय भोग गरेर मात्रै मानवता सिद्ध हुँदैन, सन्तान सृष्टि गरेर मात्रै मानवता सिद्ध हुँदैन। त्यसकारण के गर्नुपर्दछ? दिव्य तपस्या गर्नुपर्दछ। दिव्य भनेको के हो त भन्नुवाला शास्त्रको उपदेशलाई पालना गरेर शास्त्रको उक्तिद्वारा भगवानको स्वरूपलाई जानेर भगवानको स्वरूप चिनेर भगवानका स्वरूपको ध्यान गर्नु, उपासना गर्नु, यसलाई दिव्य तपस्या भनिन्छ। जसमा सत्वगुणको आविष्कार हुन्छ, शुद्ध सत्वमय भगवान परवासुदेवलाई प्राप्त गरिन्छ, वैकुण्ठाधिपति भगवानलाई। यो जन्मिने र मर्ने चक्रलाई यहाँबाट समाप्त गरिन्छ। शुद्धे यस्मात्, जो शरीर आदि शुद्ध भएर इन्द्रिय पवित्र भएर ब्रह्म सौख्यम भनेको ब्रह्मानन्द सुख जसलाई भनिन्छ, सत्यम ज्ञानम अनन्तम ब्रह्म भनेर जसलाई भनिएको छ, उस्तो ब्रह्मको सायुज्यलाई प्राप्त गरिन्छ। जुन सायुज्यलाई प्राप्त गरेपछि कति सुख हुन्छ त भन्दा त्यति सुख अरू कहीँ पनि हुँदैन। संसारमा भएका मात्रै होइन, यहाँदेखि भोरलोकदेखि भूवर्लोक, स्वर्गलोक, महरलोक, जनलोक, तपलोक गर्दै गर्दै ब्रह्मलोक पर्यन्तका सुख पनि जीवात्मालाई परिपूर्ण सुख छैनन्। त्यसकारण ब्रह्म सायुज्य मोक्ष मात्रै
परिपूर्ण सुख हो। तर यहाँका सुख फेरि के छन्? संसारका सुख केही दिन पछाडि सकिन्छन्। ब्रह्म सौख्य चाहिँ सकिँदैन, कहिल्यै पनि नसकिने सुख ब्रह्म सायुज्य मोक्ष हो। त्यसकारण दिव्य तपस्या गर्नुपर्दछ। दिव्य तपस्या भनेको के हो? शास्त्रले गर्नु भनेको र खानु भनेको मात्रै गर्नु, मात्रै खानु, नगर्नु भनेको र नखानु भनेकालाई त्याग्नु, त्यति मात्रै हो। यो कसरी जानिन्छ त भन्दा महत सेवाम द्वारमाहुर विमुक्ते। महत सेवाम, महान पुरुषको, महत सबैले आदर गर्ने योग्य साधु पुरुषको संगत गर्नु, सेवा गर्नु, अथवा महत सेवा साक्षात भगवान नारायणका शरणमा गएर भगवान नारायणको शरणागत गराउने, नारायणको स्वरूपलाई चिनाउने, त्रिकाल द्रष्टा अथवा भगवानको स्वरूपलाई जान्ने भएका वेदान्तका मर्मज्ञ महापुरुष जो हुनुहुन्छ, साधु सन्त पुरुष, उहाँहरूका साथमा रहेर उहाँहरूको सेवा गरेर सन्निधिमा रहनु दिव्य तपस्या हो। काहीँ पनि द्वारमाहुर विमुक्ते, मोक्षको द्वार चाहिँ के हो? साधुको सेवा गर्नु, सज्जनको, गुरुहरूको सेवा गरेर गुरुहरूका सेवामा रहनु मुक्तिको द्वार हो भने तमो द्वारम योषिताम सङ्गी सङ्गम, संसारको सुखलाई भोग गर्नु, संसारकै सुख मिठो मान्नु, यो चाहिँ नरकको द्वार हो। भगवानले दुईटै द्वार खोलिदिनु भएको छ। यहाँहरूलाई, हामीहरूलाई जुन द्वारबाट जान इच्छा छ, अमृत भोजन गर्न जाने कि विष भोजन गर्न जाने, त्यसकारण भगवानले बताएका शास्त्रद्वारा जान्नुपर्दछ। महान पुरुषका सन्निधिमा जानुपर्दछ। महापुरुष भनेका शान्त चित्त भएका, जीवात्माको उद्धार होस् भन्ने मात्रै लक्ष्य लिएका, स्वार्थ लिएका होइनन्। यस्ता व्यक्तिका सन्निधिमा गएर सेवा गर्दै गर्दै भगवानको स्वरूपलाई जान्ने प्रयास गर्नुपर्दछ। विमन्यवः, को चाहिँ हुन्छ साधु पुरुष भन्दा हुँदी आफ्ना स्वार्थका लागि तृण बराबर पनि क्रोध नगर्ने, अर्काको हितका लागि। कोही बेला आवेशमा क्रोध पनि उत्पन्न हुन्छ भने हितका लागि, अर्काको कल्याणका लागि मात्रै, नत्र भने क्रोध नभएका, सबैसँग प्रेम गर्ने भएका यस्ता साधुको सङ्गत गर्नुपर्दछ। यस्ता साधुकोलाई गुरु बनाउनु पर्दछ। गुरु कस्तो बनाउने? गुरुर न सस्यात् स्वजनो न सस्यात्। हेर्नुहोस्, गुरु बन्ने त धेरै पाइन्छन् लोकमा, तर गुरु सबै गुरु हुँदैनन्। गुरु को हो? जसले मोक्ष मार्गको उपदेश दिन्छ, मोक्ष मार्गमा पुर्याउने जुन ज्ञान हो, त्यो ज्ञान जसले दिन्छ त्यो मात्रै गुरु हो। संसारमा अलिकति एउटा सानो काम गर्न सिकाउने, सामान्य संसारका सुख भोगहरूलाई प्राप्त गर्ने मात्रै विद्या सिकाउने गुरु हुँदैनन्। क्षुद्र देवताहरूको, जुन देवताको उपासना गरेर मोक्ष प्राप्त हुँदैन, त्यस्ताको उपदेश दिने गुरु हुँदैनन्। स्वजन, आफ्ना बन्धु भनेर कसलाई भनिन्छ? बन्धु त्यही हो जसले कुमार्गबाट रोक्दछ र सत्मार्गमा लगाउँदछ। कुमार्गमा जान नदिने नै बन्धु हो। कुमार्गमा जान प्रेरणा दिने, वर्ण छोडिदेऊ, आश्रम छोडिदेऊ, कर्म छोडिदेऊ, सन्ध्या बन्धन, यी सबैले के हुन्छ र भनेर नास्तिकतापट्टि लाने बन्धु होइन। ती त बन्धुका बहानाले आएका शत्रु हुन्। त्यसकारण स्वजन, आफ्नो बन्धुजन तिनै हुन्। स्वजनो न सस्यात्, पिता न सस्यात्। पिता पनि ती पिता होइनन् जसले पुत्र प्राप्त गरेर भोलि पर्सि मलाई केही सुखले पाल्छ, खान दिन्छ मात्रै भन्ने आशा राख्ने पिता होइनन्। पिताले पुत्रका प्रति के आशा राख्नु पर्दछ भन्दा पिताले पुत्रका प्रति सत्मार्गमा जाओस्, सत्शास्त्रको चिन्तन गरोस् र जगतको कल्याण गरोस्, जगतलाई कल्याण गर्ने सक्षम होस् भन्ने यस्तो चिन्तन गर्ने पिता
जगतको कल्याणका लागि सत्पुरुष जन्माउने पिता मात्रै पिता हुनुहुन्छ। यसरी नै माता पनि तिनै माता हुन् जसको पुत्र भगवत भक्त साधु सेवी छन् अनि ती मातालाई माता भनिन्छ अथवा पुत्रवती भनिन्छ। जस्तै गोस्वामी तुलसीदासले लेख्नुहुन्छ लक्ष्मणका प्रसङ्गमा सुमित्राजीले भन्नुहुन्छ पुत्रवती युवती जगसोई रघुपति भगतु जासुसुतु होइ। जो भगवान रामको भक्त हुन्छ जसको छोरो त्यो मात्रै त्यस्तो पुत्र प्राप्त गर्ने जननी मात्रै जननी हुन्, नभए अरू सबै संसारका विषय भोग गर्ने भगवानदेखि विमुख बन्ने पुत्र प्राप्त गर्दैमा जननी त सिद्ध हुँदैन परन्तु बन्ध्यात्व सिद्ध हुन्छ। र जननी न सा स्यात् दैवम न ता स्यात्, देवता भन्छौँ हामी, कुल देवता भन्छौँ, इष्ट देवता भन्छौँ, ती सबै कुनै पनि देवता होइनन् जुनले मोक्ष दिन सक्दैन। जुन देवताको उपासना गरेर ब्रह्म सायुज्य मोक्ष प्राप्त हुँदैन त्यो देवता होइन। पतिष्ठ सस्यात्, विषय भोग मात्रै गर्नका लागि पत्नी पानी ग्रहण गर्ने पति पनि पति होइनन्, किनभने पत्नीका साथमा रहेर यज्ञ गरेर यज्ञका बहानाले सारा जीवात्माको उद्धार गर्ने, पत्नी पानी ग्रहण गरेकी पत्नीबाट सत् सन्तान उत्पन्न गरेर त्यो सन्तानलाई लोकको आदर्श बनाउने, लोकलाई शिक्षा दिने बनाउने, लोकलाई सत्मार्गमा लाने बनाउने मात्रै पत्नी पनि पत्नी हुन्छन्। र पतिलाई पाउमा काहीँ पाउ चिप्लिएर कुमार्गतिर जान्छन् कि भनेर त्यसमा गाइड गरेर निरन्तरता उनका साथमा रहेर सत्मार्गमा लगाउने मात्रै पत्नी हुन्। र पति पनि त्यस्तै विषय भोगका लागि मात्रै नभएर सत्सन्तान प्राप्तिका लागि जो पति पत्नी सम्बन्ध हुन्छ त्यस सम्बन्धमा रहने मात्रै पति हुन्। र यसरी यो शरीर जो छ विष्टामय छ, हजुरहरूले नचाहे पनि यो अवश्य नाश हुन्छ, अवश्य नाश हुन्छ, अवश्य नाश हुन्छ। भोलि हो कि एकछिन पछाडि हो कि पर्सि हो, अवश्य नाश हुन्छ। यस्तो नाशवान शरीरमा आएर मोक्ष भन्ने वस्तुलाई प्राप्त गर्नका लागि प्रयत्न गर्नुहोस्, निरन्तरता गर्नुहोस्। संसारका विषय तपाईहरुलाई साथ दिनेवाला कुनै पनि छैनन्। अन्तिममा प्रयाण समय, प्राण निक्लिएर जाने समयमा न पत्नी साथमा जान्छन्, न पुत्र, न धन सम्पत्ति। तपाईहरुले जति प्रयत्न गरेर जीवनभरि सन्ध्या बन्दन भगवत नाम जप छोडेर बिर्सेर कमाएको सम्पत्ति एक दिन त्यस्तै धूर्तले खाएर सकिन्छ। त्यसकारण सधैँभरि निरन्तरता सत् साधुको सेवन गर्नुहोस्, सत्पुरुषको सेवन गर्नुहोस्, सत ग्रन्थको चिन्तन गर्नुहोस् र भगवत शरणागत भएर परब्रह्म परमात्मालाई प्राप्त गर्ने श्री सम्प्रदायमा दीक्षित हुनुहोस् अथवा भगवान नारायणको शरणागत हुनुहोस् र जीवनलाई धन्य बनाउनुहोस्। यही शास्त्रको उपदेश हो, यही प्रियव्रतको उपदेश हो, यही ऋषभदेवको उपदेश हो। यही उपदेश हामी सबैले ग्रहण गरौँ, यही उपदेश सधैँ ग्रहण गरौँ। जीवन केही पनि छैन, जीवन छ कच्चा, मर्नु छ पक्का। त्यसकारण सत्कर्ममा लाग्नु पर्दछ, यो बुझ्नु पर्दछ। जय श्रीमन्नारायण।